फाइनली यो ठाउँमा आइपुगेको छु। तपाईँहरूलाई कस्तो लाग्छ? बिहानको मर्निङको दौरानमा फाइनली गाइज म बिन्दवासिनी मन्दिरको परिसरमा आइसकेको छु। अब तपाईँहरूले पछाडि चाहिँ देख्नु भएको छ यो पाल भइहाल यता बिन्दवासिनी मन्दिर, यो मन्दिर जाने ढुङ्गाहरू भइहाल यो लेक साइड आइसकेको छु गाइस। ल गाइज म चाहिँ अहिले फिस्टेल लजमा आइसकेको छु। अब तपाईँहरूले देखाउँछु फिस्टेल लज। त्यो पारीको चाहिँ फिस्टेल लज ढुङ्गामा लिन आउनु भएको छ त है, पारीबाट ढुङ्गा लिएर आउनु भएको छ मान्छे लिनको लागि। लिएर जानुहुन्छ हामीले गाइज म चाहिँ लेक साइडमा। अब म यहाँ त फालतिर देखाउँछु चाहिँ। अब यहाँबाट तपाईँहरूलाई हेर्न
हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, अब म यहाँ तपाईँहरूलाई देखाउँछु।